রাজা নাচতে তো মজা আয় না জামাই सबैजनालाई स्वागत छ मेरो भ्लगमा होइन नयाँ भ्लगमा आज खै यो राजा भएन फेरि म गर्छु यत्तिकै राख्नु त सबैजनालाई स्वागत छ मेरो भ्लगमा होइन आज चाहिँ हामी रामघाटतिर गेम हेर्न जान लागेको राजाले पनि दिनु पर्यो इन्ट्रो नमस्कार अनि हामी अब गेम हेर्न जान लागेको होइन रामघाटतिर रामघाटतिर होइन कहाँ तपाईँ यस्ता कुरै नगर्नु हल्काकै दिनु पर्यो नि त कडकबाट अहिले चाहिँ हामी उता नवराज घर जान लागेको छौँ होइन अनि त्यो टिकापुरको भ्लग पनि हामीलाई पाएको छौँ यत्तिकै बनाएर राखेको छु अहिले घर गएर हान्नु पर्ने भएको छ तर लाइन गएर कहाँ पोल सोल ढल्यो भन्ने सुनिरहेको छु अनि त्यही भएर चाहिँ भिडियो अड्किरहेछ तर अस्तिबाट चाहिँ कहिले कता भएर हाल्नै पाएको छैन कति 5 गते 6 गते गएको क्या हामी सायद आज कति भयो 19 गतेसम्म हालेको छैन क्या त्यो 6 गतेको भ्लग त्यो पनि ठिकै छ भएन फुर्सदै भएन अब एकैचोटिकामा 2 भ्लग हालिदिन्छ रामघाट गएर उताको रामघाटको पनि मैले हालेँ तर थोरै क्लिप हालेको थिएँ बाइकमा गएको थिएँ त्यो भाइरल सिडी पनि चलिदिनु आज चल्दिनँ आज भाइरल सिडी पनि जाने भयो जान त गर्छु मैले भिडियो पनि बनाएको छु फेरि जानु पऱ्यो क्या तर अलि हतारमा थियौँ त्यही बेला अलि भएन क्या अनि आज चाहिँ अब आज त हिँड्दै हो क्या राइड रामघाटसम्म पैसा सैसा केही छैन डटमा जानेहरू ओके त्यही भएर अब नवराजको घर गइसकेपछि त्यसले कपडा सपडा लगाउँछ त्यसपछि हामी चाहिँ सिधै बजार जान्छौँ बजारबाट चाहिँ अनि चोर बाटोबाट अटोमा हुन्छ के हुन्छ अटो होइन बाटो जाने होइन अटो सटोमा पैसा पनि छैन 200 मात्र छ कति के भन्छ अनि मसित पनि 0 छ आज किनभने मैले घर माग्दै मागेको छैन युट्युबबाट आएको पैसा निकाल्नु पाएन ओके युट्युबबाट आएको पैसा निकाल्नै पाएको छैन कि त्यही भएर अलि टाइम लाग्छ कि हल्का एटिएम सेटिएम बन्द रहेछ अहिले आज त्यही भएर मौसमले च्यालेन्ज हान्दा छ कस्तो दामी गरिरहेछ अहिले अब के गर्नु च्यालेन्ज हाल्यो भने अब पैसा निकाल्नै पाएको छैन होइन त्यसपछि अहिले एकछिन म अहिले मेरो हल्का भाइ पछाडिको यो ब्याक प्यानल फुट्या छ त्यो बनाउनुहुन्छ बजार गएर अहिले दिदी आउनुहुन्छ होला सायद खै के गर्नु त थाहा भयो नि तपाईँहरूलाई देखाउँछु आएपछि ठिकै छ नआएपछि नि ठिकै छ भोलि आएर गराउँछु तर आज चाहिँ मसित टाइम पनि हुन्न होला किनभने त्यही त रामघाटतिर जान लाग्छ अनि दिदीलाई कोही बेला बोलाएर म फेरि रामघाटबाट फेरि छिन्छु पुग्ने पैसा भए त अब त्यहाँ चिनीको मात्र जान्छ क्या अहिले सबैबाट पैसा उठाएर अनि घरतिर आउने अहिले जाँदा 0 छौँ अहिले हामी आउँदा अहिले धनी भएर आउँछौँ त्यही हो अब नवराज घर पुगिसक्दा छौँ त्यही हो अब तपाईँलाई सिधै नवराज घर भेट्छु म चाहिँ यहाँ नवराजको घर आइसक्यो होइन त्यो चाहिँ छ र त्यो माथि कोठामा रहेछ अब त्यसले कपडा सपडा लगाएर रेडी भइसक्यो काम गर्दै रहेछ आउनु यहाँ टक्क दबाई सबै किन्नु राजा सिआइदिन्छन् कहाँ घर भनेर आइगयो यो चाहिँ सत्यार हेर्ने चाहिँ अब सत्यार उतै त्यो रोडतिर भेट्छ होला अब यहाँ कामसाम गर्नुलाई चाहिँ हल्का टाइम लाग्छ त्योभन्दा अनि यसले कपडा सपडा लगाएर सिधै हुन्छ मलाई बजारतिर अनि बजारबाट सिधै रामघाट बटको सिधै चम्चा पनि त आउला गरे चम्चा पनि दिनु न तपाईँ यहाँ भोलि युट्युबमा हुन्छ तपाईँ भोलि त्यही त चम्चा दिनु कि हुन्छ फिल्ममा सुटिङ खै एक किसिमले बजाउँछ है बजाउ त राजा ओइ राजा नाच्नु त बजाएर नचाड्देऊ कहाँ जाने मान्छे धन्यवाद एउटा सिटी दिएकोमा धेरै धन्यवाद
अब ए बजाएर घामघरसम्म पुग्नु पर्ने हुन्छ हामी चाहिँ होइन एकछिन म त कहाँ म त दाई दाई भन्दै गएको थिएँ कि हिँड्ने दाई दाई भन्दै गएको थिएँ जाम म त को दाई मनाए चन्द्र भने ए मलाई हान्छस् ओइ म पिसा फेर्ने ओइ एकछिन रोक्नु पिसा फेरौँ है जा अब यता अगाडितिर आइसक्यौँ होइन त्यहाँ अटोबाट जाने भनेको थियौँ होइन पैसै पुगेन कि म जुत्ता चिप्लिन्छु ओइ यहाँ चाहिँ फुल रहेछ क्या बाबा सुमन खै कि आइन के सुमन चाहिँ त्यहाँ पसल गएको थियो चाउचाउ ल्याउन त्यो आउनु होला अब चाउचाउ चाउचाउ खानु ओइ तेरो टाउको भाँचिन्न नपरा चाहिँ अगाडि गइसकेको छ अनि केटाहरूले खिचाउँदैन आई लभ यु भन्ने भित्रमा है मैले हल्का हल्का किनभने कता उताबाट गयो कि उहाँ जङ्गलबाट आउनु भयो के रहेन रहेछ राम्रो छैन क्या छर्दिउँ राम्रो रहेन रहेछ अलि बरु राम्रो आयो भए खिचाउने हुन्छ दाजालाई बेजो धान्दा चाहिँ म मरे भोलिबाट भन अलि भन् नै म पाँच दिन भन् म मरे भोलिबाट भन हामी चाहिँ यहाँ अझै हिँड्दैछौँ होइन जङ्गलमा यहाँदेखि कति ओह्रालो लाग्छौँ नि हामी एकैचोटि आएको थिएँ कि म पहिला एकैचोटि आएको थिएँ कालो मान्छे कालो छ अनि कहाँ कालो छ घुमाउर छ अनि सिधै बाटो छ अनि त्यहाँदेखि चाहिँ सिधै हामी सिकर स्कुलमा पुग्छौँ अनि हजुरलाई देखाउँछौँ अनि हजुरलाई देखाउँछौँ के देखाउनु पर्ने त्यहाँ गेम सेम रोसन भेट्यो उताबाट जाम भने फेरि हामी यताबाट एकदम कहाँ केटाहरूलाई भन्ने हुन्छ र धेरै पुरानो लाग्छन् नामै कापी छ के आज हिँडी हिँडी लोसी भड्किन्छ क्या एउटा हामी त हामी तिमीहरू त घर जानला मान्छेलाई पनि लगिदिन हामी चाहिँ सिकर माथि स्कुलमा आइसक्यौँ होइन यी गेम सेम पनि सुरु भइसक्यो अनि सुमन छ भित्र अब के गर्न थाहा छैन मलाई चाहिँ म चाहिँ मजाले भिडियो बनाउँदै बसिरहेको छु अनि टक्कै खेल्दा चाहिँ यता पनि खेलकुद भइरहेको छ अहिले जान पाइरहेको छैन क्या जानु पऱ्यो यसो देखाइदिन्छु तपाईँहरूलाई पनि पुरन हाम्रो सफर पुरन कहाँ जानुहुन्छ तपाईँ जाउँ कि छिटो अब यी यतातिर जान्छ होला अब खै कबड्डी छ क्या सायद अब कबड्डी त हो नि त्यहाँ कबड्डी त हो गेम भन्नु पऱ्यो क्या यहाँ छिटो अब यति पछि हुन्छ के हारे कि जिते फर्स्ट झिमिलेको नाम राख्छन् क्या केटाहरूले हामी चाहिँ अघिबाट हेर्छौँ अनि उ त जानै पाएको छैन क्या कहिले यता कहिले उता भइरहेछ अब जानु पर्ला जस्तो छ अब घरतिर पनि जान्छ मलाई किनभने अब साँझ बल आइसक्यो खेल खेल त भइरहेछ अब यो कहाँबाट आयो क्या यो पुरा जाडोले काट्याउँछ भोक्ता एउटा मरिसँगलाई हो गर्मी भाउँछ कोरीबाट भाग यहीबाट भाग चाहिँ डर खिचाउन हामी चाहिँ केटी खिचाउनु जाने अगाडितिर छन् कि केटीहरू जाम हाम्रो चिनेकोलाई खिचाम लाग्यो उतैकोलाई भने मैले यताकोलाई त्यही त पहिला जाउँ झामके साथी को सुशील कहाँबाट देखिने नि कुन नमस्ते भाइजू नमस्ते नमस्ते भान्जी ओ भान्जी खै त बिनिता हो बिनिता त घर जाँदा दमारतिर हुन्छ आज मार पर्छन् होइन यसको यसको दिदी यसको दिदी पर्छ मेरो बहिनी पर्छ भान्जी पर्छ यिनको चाहिँ अलि केही होला है
हाम्रो त सब दिदी बहिनी भान्जी पर्छ यसको चाहिँ त्यो बोई गरे जाम्ने यार के भन्दै होइन क्या मजा यार घरतिर जानु लाग्यो होइन रात परिसक्यो हिँड्दै जानु लाग्यो पैसा चाहिँ भ्याइयो खाइकन अब हिँड्दै जानु पर्यो नि त केही छैन हामी हिँड्दै आएको हिँड्दै गइन्छ तर भएको छैन होइन र बुन्न के बुन्न होइन जाऊ तिनीहरू त भर्खरै नास्ता खाएको थियो फेरि कोही बेला गाडीमा घुसिसकेछन् क्या हाई त्यो त दुई चाहिँ लगिन गएको अघि कुरा गरी गरी चिनिस् किन बुझ्यो त्यही हो अब घरतिर जानु ओ त अटोमा जाएन त्यो त्यो के अरे त्यसको के त्यो दिदी गयो त्यो गाडीलाई हानि हानि जाउँ यार अगाडि आइसक्यौँ होइन यो घरतिर घरतिर आइसक्यौँ आज ल नै अर्को भलकर जन्मियो क्या फेरि मलाई ल त्यही त खै खै सबै के सबै त्यो केटाहरू हामीलाई पनि चाउ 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 हामीलाई पनि पैसा ल ल ल देखाइदिनु न त पोइन्ट सिमाले कस्तो सिमाल हुन्छ रोक्यो नि एकछिन एकछिन चाउचाउ चाउचाउ खाएर जाम्ला भनेको चाउचाउ ल्याउन गइरहेछ क्या त्यहाँ हामीलाई के बात अरू खोजेर कोही छैन चिने होइन कोही छैन अनि अब जो भेट्यो बाटोमा त्यही त हो चाल चाल धेरै लिएर आऊ है बोल्नु यहाँ हल्का माग भएको थियो कि हाम्रो नवर सरलाई फुटबलमा कि छैन कोही बेला पुगिन्छ थाहा छैन तर हिँड्दै जानुपर्छ हामी चाहिँ अनि बाटोमा मान्छेहरू हिँड्दैछन् केही छैन पुगिन्छ गफ गर्दै होइन तैले मलाई देखेको छ क्या जहाँ पनि तेरी आमा पोका तेरा बा पोका तेरो दिदी हो नि त भाइ भाउजू भाउजू हो नि त प्रकाश दाई भाउजू के बुद्धि हाम्रो चाउचाउ कहाँसम्म पुग्यो यस्ता दिन लोभिनीहरूका भर परिनुहुन्छ त तिनीहरू त त्यही खाइकन बसिरहेको रहेछ क्या चाउचाउ ल्याइदियो होला भन्ने त छैन ल्याइदियो माया चाहिँ एक पर्सेन्ट पनि मान्ने रहेनछ नि तिम्रो नै हजुर म त चिन्दैन जो बेलासम्म चाउचाउ खाइन्न त्यही बेलासम्म चिन्दिनँ मान्छे हो यतैबाट जानु सिधै जान होइन यहाँ त हाम्रो काम छ कि नवराज होइन हामी खाने होइन को बहिनी मलाई त थाहा छैन यही जाउँ कि अगाडि जाऊँ भने त्यहाँ चाउचाउ किन्नु छ ओ भिडियो ओ यो बौल्याउ त्यो त बााउन्सर देखाउनु पर्यो चाउचाउ ल्याउनु एउटा बिस्कुट पाइयो ल्याउ न तिमी के किने अब ल्याउ न केरा बाला लैजा
दुईटा तान है ए बिस्कुट मिलिसक्यो हामीलाई चाहिँ अब बिस्कुट खाएर मजाले हिँड्दै जाने हो त्यो छैन हल्का चिनेको मान्छे भयो भने काम लाग्यो होइन बिस्कुट सिस्कुट खान पाइन्छ बेला बेला होइन अब घरतिर जानु ल हामी त नभएर चाहिँ खिचाउँदै हिँड्दा चाहिँ खै फेरि फेरि भाउजू मैले खाइसकेँ अब दिए पनि नदिए पनि मैले खानै पाइनँ मैले रुपियाँ त खाएँ एउटा मान्छेमा हो भाउजू पनि यस्तो गर्ने हो टाइम पुग्छ नआउ न बजारियो कि सियाना मान्छे इमान्दार त छु त गरे आज लास्ट दिन भन्यो अनि आज लास्ट दिन भन्ने बाइकै नल्याए नि हामी त्यही त रोक न हामी त हिँड्ने होइन गरे यिनीहरूका बुच्चु लाग्ने खाना खाना पाइजान्छ गरे यिनीहरू जहाँ जान्छ नि त्यही जाने हामी पनि बिस्तु बेला आउनु मलाई बिस्तु बेला आउनु बिस्तु चस्मा दिन्न है चस्मा पच हो अब चस्मा पच कस्तो मान्ने छ भन न हो अब त दिँदै दिन्न राम्रो मान्ने भए त छन् राम्रो मान्ने छ राजा भन्नु त तपाईँ आफै हो त्यही हो आफ्नै गल्ती लगाउनु त तपाईँ दिनु है म थाहा पाउनु अब उहाँको जिम्मा लगाएँ म थाहा पाउन्न मैले नामसारी उहाँलाई गरिदिइसकेँ अब उहाँले अब बुद्धरामलाई गरिदिन्छन् कि ओ को यो रक्सी खायो के हो कि रातो त्यो त बनाऊ न अरू अरूले तिमी खिचाउँछन् तिमीहरू भाउजू खिचाऊ के हेर्छु है तल तल चाउचाउ बनाऊ के यार कस्तो भोक लाग्छ क्या हामीले त अब हाम्रो पैसाले त के खायौँ कि भन्न मिल्दैन होइन भाउजू गरे छिटो चाउचाउ बनाऊ के भाउजू बनाइसियो न अरे माया एउटा दिन्छु न एउटा होइन मलाई त दिन्छु एउटा माग्दै नबराज नबराज एउटा माग्न याक्स जेठाजु एउटा चाउचाउ मिल्छ कि नमिल्छ यता आऊ के लैजाउमा ल्याउन पुरानलाई अलिक बढी भयो जस्तो छ है पुरानलाई साइडमा लगेर पाँच रुपियाँ दिनु न ब्यागमा के छ क्या खानेकुरा अरू कता गयो त हामी त बाह्र गाउँ हो नि हो बाह्र गाउँमा नयाँ नयाँ हजुरको माई त हो नयाँ बस्ती पुगिसक्यौँ हामी त अब त्यसपछि बजार बजारबाट घर जाउँ जाउँ अगाडि जाऊ के दिदी बहिनी हिँड न त
हजुर आउनु आऊ के भलकमा देख्यौ ल ल त्यो चाहिँ तल्ल बडिङको रहेछ होइन हल्का चिन्जान थियो नि त मलाई चिन्छ के ठिक फ्यान भन्दै थियो हल्का ओ हामी त घर आइपुग्नु लागि त अलिक ढिलो जाम के अरे के खेल्नु भएको अरे झिङ्गारामा डाइ फान्नु थियो अरे उहाँ ए झिङ्गारामा डाइ हाम्रो अगाडि त के होइन जस्तो लाग्यो कि मलाई आऊ नगर यहाँ त नि कुरा गरौँ न त कहाँ छौ कि आज भोलि नगर भन्न ओ दुर्गा यहाँ भने यहाँ धेरै दिनपछि बोल्यो त्यतिकै सान हान्छ नि फेरि यहाँ भयो भाउ बढेर तिमी कहाँ गेम खेल्नु गएको थियो यता हेर न कस्तो भएर रहेछौ के कस्तो के ल्याऊ कि खाने कुरा छ कि अब भाइ मलाई हामी त भोलि युट्युबमा हालिदिन्छु म गर्दैन के गर्दैन म त भल्ला गरौँ म त झाडु गरौँ होइन सुमन मलाई त ऊ पढ्नु हामी त अब यो नयाँ नयाँ बस्तीतिर नयाँ बस्ती आइपुग्यौँ के गरे यिनीहरूलाई भल के गरे हेर्नुहुन्छ दिदी हेर्नुहुन्छ हेर्नु हुने हो होइन युट्युबमा हालिदिन्छु हेर्नु होला किन लास्ट लास्टतिर कटाएर हेर्नु होला बुझ्दै हो हजुरहरू पनि कहाँ म जान्छ र दिदी खै यता हेर्नु त तपाईँलाई त कहाँ देखेँ जस्तो लाग्छ दिदी त्यही त अनि तान्दैन त झोला अनि मैले के झोला लग्नु ला र खै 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 के गर्दैन क्या म अनि खै खै दिदी त्यही त मैले के खै हेरौँ भने अब के नै देखे जस्तो लाग्यो भने अब हाम्रै गाउँतिर गयो माथिर त्यही त कता देखे जस्तो लाग्यो के हो आफ्नै दिदीलाई त म दिदी भन्दिनँ त भाग ए मैले चिनिसकेँ दिदी भन्दिनँ बढी होइन दाजु त्यही हो आफ्नो दिदीलाई त म दिदी दुर्गा आऊ न यिन त बोल्दै बोल्दैन नि के धेरै दिनपछि भेट्यो बेला झन् अलि यो गुडिया सुडिया तानि नि लगिदिन्छु अलि फेरि तिमी केमा खेल तिमी केमा थियो दुबुर्नेमा जित्यौ कि हार्यौ ए ल ल जाऊ है त हामी यतैबाट जान्छौँ खै त अरू हामी रोक नपरा पनि रोक्छौँ सबै सबै रोक्यो अब हामीसँग ओए अब भाइ ओ यहाँ दा भान साला बुझ्दै यहाँ अब चाहिँ हामी यता भाइ गरे त यत्रा लट्ठी बेलुका लट्ठी भाँच्दैन
अब हामी चाहिँ यहाँ नयाँ बस्ती पुगिसक्यौँ। तपाईँहरूलाई त त्यो बजारतिर भेट्छ होला होइन, अब झ्याउ भइसक्यो अँध्यारो छ। हामी यहाँ बजार आइसक्यौँ होइन, छिन्चु बजार। अनि त्यसपछि अब हामी चाहिँ घरतिर जान्छौँ होला, अनि भोलि पनि जाने भन्ने भयो अनि उता रामघाटतिर। त्यही भएर अनि आज भलग नभ्याउने गरेर अनि भोलि पनि जोड्नु छैन। अनि देखिरहेको छ क्या भिडियो हुनु न ए। अनि भोलि पनि बनाउँछ भिडियो, अनि पछि भोलि तपाईँहरूलाई भेट्छु है त। अनि अहिले चाहिँ बिहान भइसक्यो होइन, अनि हामी चाहिँ फेरि जानला। आज लास्ट दिन भयो नि त गेम हेर्ने, त्यही भएर त्यही गेम हेर्न जानला। आज त बुझ राम्रो मौसम, अरू सबै गइसक्यो, नवराज पनि गइसक्यो, अनि मिजु आउनु लाग्नु भएको छ। अब मिजुलाई हल्का त्यहाँ पैसा चाहिएको छ अरे, पैसा दिन जानला छौँ, के हुन्छ थाहा छैन। अनि पैसा सैसा दिएर हामी चाहिँ को बोलाउने, अनि रामघाटतिर जान्छौँ होला। अरुण दाइ अरुण दाईसित बाइकमा जाने भनेको थियो, भएन। अनि अरुण दाईको मम्मी बजार जानु भएको रहेछ। अब भिडियो पनि यति नै हुन्छ होला, अब हिजोको छँदैछ अनि किन आज पनि गराउने, झ्याउ एकदम हुन्छ त्यो। अनि भिडियो मन परेमा लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लगमा भेट्नुपर्छ, आजलाई बाई बाई।